नमस्कार नेपाल तर्जमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल तर्जमा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरूलाई नेपाल तर्जमा नेपाली कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिने गर्दछौँ। तपाईहरूलाई नेपाल तर्जमा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाईहरूलाई नेपाल तर्जमा आउने भिडियोहरू मन परिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल तर्जको यो भिडियोमा प्रखर वक्ताको रूपमा परिचित रमेश परसाई वैवाहिक जीवनमा बाँधिन लागेको बारेमा तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। रमेश परसाईले विवाह गर्न लागेको विषयमा तपाईहरूलाई जानकारी दिनुभन्दा अगाडि म तपाईहरूलाई कर्ण अधिकारीले रमेश परसाईको प्रशंसा गर्दै रमेश परसाईका लागि भनेर लेखेको एउटा लेख सुरुवातमा नै पढेर सुनाउन गइरहेको छु। यो भिडियोमा यो लेख निकै महत्त्वपूर्ण हुने भएकाले पनि मैले यो लेख पढ्न लागेको हुँ। कर्ण अधिकारीले रमेश परसाईका लागि भनेर लेखेको लेख यस प्रकारको छ। पब्लिक स्पिकर सिजन 2 मा ओजनदार आवाज दिएर उपाधि चुम्न सफल भएका रमेश परसाई उमेरले 26 वर्ष कुदिसकेका छन्। भाग्यको खेल भनौँ वा प्रकृतिको नीत जन्मिँदै 2 आँखा बिना जन्मिएका यिनले यस धरतीलाई बाहिरी आँखाले देख्न नपाए पनि भित्री आँखाले भने खुबै ध्यान चित्त भएर अवलोकन गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रातारात चर्चामा आउन सफल भएका परसाई आजकाल नेपालका अनलाइन पोर्टलहरूमा जताततै छ्यापछ्याप्ती भेटिँदैछन्। दुवै आँखा नभएर के भो र आज रमेश परसाई हरेक नेपालीको मनमुटमा बस्न सफल भएका छन्। कम्युनिस्ट विचारधारा बोकेका रमेशले अहिलेसम्म कुनै पनि पार्टीको झण्डा बोक्ने काम गरेका छैनन्। गरिबीको रेखामुनि जन्मिएका परसाई आफू गरिब हुँदाहुँदै पनि रवि लामिछानेले बनाउन लागेको कालीकोट स्थित राजकोट सामुदायिक अस्पताललाई 75,000 नेहरू सहयोग गरिसकेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको विचारसँग मिल्ला जुल्ला परसाई आफू नखाएर भए पनि दिन दुखलाई सहयोग गर्न तल्लीन रहन्छन्। राष्ट्र र राष्ट्रियताप्रति सदा सर्वदा अभिप्रेत भएर आफ्नो अभिव्यक्ति दिने रमेश परसाईले देशप्रेमी नेता तथा देशभक्तहरूको खुलेरै प्रशंसा गर्ने गरेका छन् भने भ्रष्टाचार दलाल बलात्कारी हत्याराहरूको खुबै आलोचना गर्दछन्। राम्रा र मिठासपूर्ण कविता पनि वाचन गर्ने परसाईको गीत सङ्गीतप्रति पनि उत्तिकै मोह छ। नेपालका केही कलाकार र नेताहरूको समेत क्यारिकेचर गर्ने रमेश परसाई मिलनसार पनि त्यति नै छन्। राजनीतिक सामाजिक एवं विदेशका बारेमा पनि चासो राख्ने परसाईले भावी दिनहरूमा पनि अझै दमदार प्रस्तुति दिने विश्वास हामीले लिएका छौँ। आजकाल सामाजिक सञ्जालमा पब्लिक स्पिकर रमेश परसाईलाई मिल्छ भने म दुवै आँखा दिन समेत तयार छु भन्ने सपोर्टरहरू पनि भेटिएका छन्। जसले ती अभिव्यक्ति दिए उनीहरूप्रति सम्मान छ। तर जसरी रमेश परसाईको दुवै आँखा नभए पनि भित्री मनको आँखाले संसार निहाल्दै आफ्नो आवाजबाट सबैलाई मन्त्रमुग्ध बनाई मन जित्न सफल भए सायद आँखा भएको भए यसरी चर्चामा आउन सफल हुने थिएनन् होला। रमेश परसाईको पहिचान नै यही हो। मलाई लाग्छ दुवै आँखा दिनु सम्भावित कुरा पनि होइन, यो त केवल भावना मात्र हो। यतिखेर 26 वर्षका रमेश परसाईलाई आँखा भन्दा पनि उहाँको जीवनमा सारथी बनिदिने असल र बुझकी जीवन सङ्गिनीको खाँचो छ। कर्ण अधिकारीले 2075 सालमा हिमाल पोस्टका लागि रमेश परसाईको बारेमा यो लेख लेखेका थिए। रमेश परसाईले विवाह गर्न लागेको विषयमा तपाईहरूलाई जानकारी दिनुभन्दा अगाडि यो लेख मैले तपाईहरूलाई किन पनि पढेर सुनाएँ भने रमेश परसाईलाई जीवनमा सारथी बनिदिने असल र बुझकी जीवन सङ्गिनीको खाँचो छ भनेर कर्ण अधिकारीले जसरी लेखेका थिए, जुन मर्मस्पर्शी शब्द कोरेका थिए, अब उनै रमेश परसाई वैवाहिक जीवनमा बाँधिने भएका छन्। यही मङ्सिर 22 गते सोमबारका दिन रमेश परसाईले लगनगाँठो कस्न लागेका हुन्। कालीकोटकी नन्दा सिंहसँग रमेश परसाईले लगनगाँठो कस्न लागेका हुन्। रमेश परसाईसँगै नन्दा सिंह पनि दृष्टिविहीन हुन्। पछिल्लो समय रिङ्के बुङको रागो बोलको गीत गाएर चर्चामा आएका रमेश परसाई पछिल्लो समय इन्द्रणीमा समेत आबद्ध छन्। नन्दा भने समाजसेवामा सक्रिय छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छन्। तपाईहरूलाई एउटा जानकारी के गराउँ भने नन्दा र रमेश बीच 3 वर्षदेखि गहिरो प्रेम रहेको बुझिएको छ। 3 वर्ष अगाडि नै नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रिय कार्यक्रममा रमेश र नन्दाको भेट भएको थियो। त्यसपछि नै उनीहरू एकअर्कासँग नजिक भएका थिए भने त्यसको केही समयपछि रमेशले नन्दालाई
प्रेम प्रस्ताव राखेका थिए। अब भने उनीहरू मङ्सिर 22 गते अग्निलाई साक्षी राखेर सात फेरो लिँदैछन्। रमेश र नन्दाको संयुक्त विवाहको निमन्त्रणा कार्ड समेत सार्वजनिक भइसकेको छ। रमेश र नन्दाको निमन्त्रणा कार्डमा के लेखिएको छ म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलय तनुहरि। रमेश प्रसाई सुपुत्र बुबा केदारनाथ प्रसाई आमा सविता प्रसाई मैबा खोला 5 ताप्लेजुङ। नन्दा सिंह सुपुत्री बुबा पदम बहादुर सिंह आमा देवी सरा सिंह। महाबई गाउँपालिका 4 कालीकोट। शुभ विवाह यही मिति 2077 साल मङ्सिर 22 गते सोमबारको दिन दिवा लगनमा शुभ विवाह सुसम्पन्न हुने निश्चित भएको हुँदा उक्त शुभ अवसरमा पाल्नु भई वरवधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। दर्शनाभिलाषी एवं समस्त प्रसाई परिवार प्रार्थी बुबा केदार प्रसाद प्रसाई आमा सविता प्रसाई। रमेश प्रसाईले गएको केही महिना अगाडि इन्द्रेणी कार्यक्रममा गायिका कल्पना दाहालसँग लोकदोरी खेलेपछि धेरै दर्शकहरूले कल्पना र रमेश प्रसाई वैवाहिक जीवनमा बाँधिनुपर्छ र उनीहरू वैवाहिक जीवनमा बाँधिएको हेर्न दर्शकहरूले प्रतीक्षा गरिरहेका थिए, आग्रह गरिरहेका थिए। कल्पना र रमेशले भने विवाहको बारेमा कुनै पनि जानकारी दिएका थिएनन्। उनीहरूले भविष्यमा के हुन्छ त्यो समयको हातमा छोडिदिएका छौँ भन्दै यी कुराबाट पन्छिन खोजेका थिए। तर अचानक रमेश प्रसाई वैवाहिक जीवनमा बाँधिन लागेको र यही मङ्सिर 22 गते उनले नन्दा सिंहसँग विवाह गर्न लागेको खबर बाहिरिएसँगै कल्पना दाहाल र रमेश प्रसाईका प्रशंसकहरू एकपटक त छक्कै परेका छन्। कल्पना दाहालसँग विवाहको चर्चा चलिरहँदा रमेश प्रसाईले 3 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेपछि रमेश प्रसाई र कल्पना दाहालको प्रेम चर्चा उनीहरूको विवाह हुन लागेको भन्ने खालका हल्लाहरूलाई गलत बनाइदिएको छ र रमेश प्रसाई अब आफ्नो 3 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने तयारीमा छन्। आफ्ना तार्किक अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा सधैँ चर्चामा रहने रमेश प्रसाई पूर्वी नेपालमा एक रेडियो पत्रकारको रूपमा समेत स्थापित भइसकेका छन्। दुवै आँखा देख्न नसक्ने रमेश वक्तित्व क्षमताका कारण नेपालभर नै चर्चित छन्। उनी मोटिभेसनल ट्रेनरका रूपमा समेत थुप्रै जिल्लाहरूमा पुगिसकेका छन्। राष्ट्र र राष्ट्रियताका विषयमा तार्किक रूपमा आफ्ना अभिव्यक्ति दिने रमेश स्पष्ट वक्ता, मृदुभाषी र विभिन्न भाषाको ज्ञान भएका युवक पनि हुन्। पछिल्लो समय उनको दोहोरी गायनको पनि निकै चर्चा भइरहेको छ भने उनले गाएको रिङ्के बुङको रागो बोलको गीत पनि अहिले चर्चाको केन्द्रमा छ। अब उनी रमेश प्रसाई यही मङ्सिर 22 गते वैवाहिक जीवनमा बाँधिने तयारीमा छन्। उनले 3 वर्ष लामो नन्दा सिंहसँगको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेका हुन्। नेपाल ताजा परिवारको तर्फबाट रमेश प्रसाई र नन्दा सिंहलाई वैवाहिक जीवनको अग्रिम शुभकामना। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।